नाइट क्याम्पफायर का लागि तुमसँग जान लाग्यो हामी गाइज हेरौँ अब अहिले कति बज्यो अहिले 9 बजेको छ अब हामी 10 बजेबाट क्याम्पफायर सुरु गर्छौँ त्यसपछि जाइकाङमा चाहिँ रमाइलो गर्छौँ त्यहीँ गएर हेरौँ ल अवस्था है माथि पुरानो के अरे तल पुरानो लाब्रादेखि माथि तुमसँगसम्म चढ्दाखेरि साह्रै गाह्रो भयो देखेर स्याहार स्याहार कहिले हिँड्ने पानी नभएर के हो के हो साह्रै गाह्रो भयो कि राति हिँडेर के हो मलाई साह्रै त्यहाँ भयो के कस्तो भयो साथीहरूले हाम्रो सत्यम सरले सर एकदम फनी रमाइलो लाग्छ मलाई पनि रातमा हेर्नु छुट्टी हजुरलाई चाहिँ कस्तो लागिरहेको छ म एकदम खुसी लागेको यसरी गाउँले होइन साथीभाइहरू धेरैदेखि अगाडि प्लान थियो मेरो यसरी गएर चाहिँ फुल इन्जोय होइन अनि दुःख सुखको कुरा गर्ने गएर क्याम्प फायर गर्ने यो लाप्राको लागि अब नयाँ कुरा हो कि हिजो यो नयाँ कुरा चाहिँ सिर्जना हुन्छ अब यसरी नै यो कुराहरू चाहिँ विकास गर्दै जानुपर्छ युवाहरूले होइन म त्यही भन्न चाहन्छु कि क्याम्प फायरिङको लागि मेरो आदरणीय सम्धी अनि सृजन गुरुङ सत्यम हाम्रो गोठको महिला है सम्धी महिला गएर चाहिँ क्याम्प फायरको लागि प्रिपेरेसन हुँदैछ अब लेट्स सी हेरौँ फाइनली आगो बाल्ने काम भइरहेको छ आगो ल्याउँदैछ हाम्रो महिला सोल्टीले पत्र चाहिँ हुन्छ सेजन ब्रो सत्यम ब्रो मेरो महिला मेरो सम्झी ब्रो एकदम यो चाहिँ जाइकाङमा क्याम्प फायरिङ भइरहेको छ रातिको अहिले लगभग 10 बजेर पाउने 10 21:45 भएको छ एकदम रमाइलो साथ हाम्रो क्याम्प फायर सेलिब्रेट गर्दैछौँ आगो बालेर फर्स्ट अफ अल आई वान्ट टु से थ्याङ्क्स टु अल माई सम्धी होइन मेरो फ्रेन्डहरू आइम हियर टु बी एकदम ह्याप्पी भनौँ न एकदम खुसी लागेको छ त्यही माथि क्याम्प फायर एट जाइकाङ इट्स अमेजिङ भ्यू नमस्ते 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 हेलो हजुर सम्धी हाई जिन्दगीमा अब एकचोटि यसो इन्जोय चाहिँ गर्नुपर्छ होइन यसरी होइन साथीभाइ मिलेर कहिले पनि हुँदैन यस्तो कुराहरू समय समयमा गर्नुपर्छ ल Campfire. Wow. Campfire. Woohoo! Langsung ya. Oh ya. Sakit dia nih ya. Jangan kayak lagi. Acha. Onda. Yürü lan yürü. Apa?
Ai hiểu lấy về đó. 꼭수도 꼭. Mến là short rung dia thế đấy. Oh, bộ hoãn nhưng mà rồi. Rồi, nó sẽ sử dụng buổi chiều không? Rồi. Rồi, cheers. Ta hiện cheers. Rồi. Rồi, rồi. Lấy. Cheers, cheers. Cắn miệng được. Miệng. Cheers. Miệng. Cheers. Rồi, miệng. Tôi ngồi thằng miệng. Thằng gì? Hello, sao đi? Wow, wow, nice, nice. एकदम. nhìn nào, nhìn nào. Ôi, anh mà dùng gì? Anh heo tỏi mi chưa? Wow, wow. Come on, guys. Come on, stand up. How's body? How's the gorilla? के थाहा होइन अब भोलि अब हुन नि सक्छ नहुन नि सक्छ है अनि त्यो अस्मिन दसैँ सुर्यो त्यो सुरिसक्यो तिमीलाई देखेर हिमाल हाँसेको ल
तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जोबनलाई कसरी गासेको यहाँ भुटानको सेकुवा फर्स्ट टाइम है यस्तो क्याम्पफायरमा आएको नि अब फर्स्ट टाइम हो एकदम खुसी हुँदो रहेछ रमाइलो हुँदो रहेछ है एकदम एउटा शान्त खुल्ला आकाश हेरेर होइन गीत गाइयो है एकदम रमाइलो भयो भनौँ न आउने केटाहरूले के भन्नुहुन्छ र आउने अरू साथीहरू पनि छ लाप्राकमा हामी मात्र होइन र लाप्राकमा त अरूले पनि गर्न सकिन्छ तर हाम्रो त यो फर्स्ट टाइम हो र फर्स्ट टाइम आउने केटाहरूले के भन्नुहुन्छ तपाईँ सुझावहरू के छ तपाईँको मेरो सुझाव चाहिँ अब जिन्दगी एकचोटि हो है आउने जाने अब साथीभाइ मिल्यो भने आउनुहोस् गर्नुहोस् है अब यस्तो मोमेन्टहरू यस्तो एउटा रमाइलो होइन लाइफमा गर्नुपर्छ है यात्रा अब कहाँ टुङ्गिन्छ जिन्दगी गुजेकोमा है भनि सकिँदैन त्यही भएर गर्नुपर्छ यस्तो रमाइलोहरू है एउटा मोमेन्ट एकदम रिमेम्बर हुन्छ लङ लास्टिङ साथीभाइ एकदम मजा भयो मलाई आजको एउटा धन्यवाद ल त हाम्रो ओके धन्यवाद ल त सिजन सर धन्यवाद बिसेफ है ल सबैजनाले ल बिसेफ है ल हेलो गुड मर्निङ गाइज अहिलेको रातिको 2:05 गएको छ अहिले हाम्रो लाप्राकी फर्स्टचोटिको क्याम्पफायर चाहिँ यहीँ आएर समाप्त छ अब यसपछि हामी चाहिँ तल गाउँ जान्छौँ अब कस्तो भयो त हाम्रो समितिको अनुभव भनौँ न त मेरो चाहिँ यो पहिलोचोटिको अनुभव हो साथीहरूसँग चाहिँ घुम्नु गर्दा मलाई साह्रै कस्तो कहाँ बुझ्छ लाग्यो है यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स प्लस मेरो फर्स्ट टाइम नै हो चाहिँ है साथीसँग यस्तो हुन पाउँदिनँ मेरो ठुलो सौभाग्य जस्तो लाग्यो है मलाई चाहिँ यो हाम्रो प्रोग्राम चाहिँ यहीँ समापन गर्न चाहन्छु ओके हाम्रो सत्यम सर सत्यम सर मेरो चाहिँ अब लाइफको पहिलोचोटि यस्तो रमाइलो चाहिँ भएको छैन है योभन्दा अगाडि चाहिँ एकदम बेस्ट यो मोमेन्ट चाहिँ कहिले भुल्ने छैन हामी लाइफमा सधैँ सम्झि याद हुनेछ यति नै हो अब यसरी नै अब उहाँ मेरो समिति ट्रेकिङ गाइडतिर मेरो अब सत्यम साथी चाहिँ इन्डियातिर बस्नुहुन्छ होइन म चाहिँ सिङ्गापुरतिर बस्छु अब यसरी नै अब भेट हुने त कहिले पछि अब भेट पनि हुन सक्दिनँ अब म 3 वर्षपछि आएपछि अब समितिले बिहा गरिसकेको हुन्छ छुट्टै पारा हुन्छ हाम्रो सत्यम सरले बिहा गरिसक्यो भने छुट्टै पारा हुन्छ नि त अब यो मुमेन्ट भनेको कहिले नि फर्केर आउँदैन क्या त्यसैले आफ्नो लाइफमा चाहिँ आफ्नो बेलामा चाहिँ टिनेज अब कुनै पनि एटल जुन बिहा नगरेको अवस्था छ त्यति बेला चाहिँ सबैजना मिलेर चाहिँ यसरी सबैसँग मिलेर होइन क्याम्पफायरसम्म गर्ने होइन अब धेरै रक्सी चाहिँ नखाने अब साथीहरूको दुःख सुखको कुरा गर्ने टक्क क्याम्पफायर गर्ने रमाइलो गर्ने नाच्ने त्यस्तो गऱ्यो भने चाहिँ यो चाहिँ जिन्दगीभर भुल्ने छैन अब कसरी पनि भुल्ने छैन र यसरी नै आउँदो दिनहरूमा पनि तपाईँहरूले पनि पक्का यसरी नै गरेर चाहिँ आफ्नो यो पेन्डेमिक सिचुएसनमा चाहिँ पक्का रमाइलो गरेर चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढ्नुपर्छ मेरो पनि यही शुभकामना छ ओके शुभरात्रि गुड नाइट बिसेफ